पनि गर्न चाहन्छु र अहिले तपाईहरुको रिजल्ट त फर्मली भइसकेको छैन एससीको, तैपनि म चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई उच्च ग्रेड पाउन सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र बाईश्वरी माविले यो वर्षदेखि यो विद्यार्थीहरुलाई एससी र क्लास 11 सुरु हुनुभन्दा अगाडिको बीचको ग्याप पिरियडलाई सकेसम्म चाहिँ यो पेन्डेमिक पिरियडमा युजफुल होस् भन्ने हिसाबले हामीले चाहिँ यो प्रिपेरेटरी क्लास भनेर एउटा ब्रिज कोर्सको रूपमा चाहिँ हामी विद्यार्थी भाइ बहिनीहरुसँग स्कुल चाहिँ सम्बन्ध राख्नको लागि हामी यो क्लासहरु सञ्चालन गर्दै छौं। अब यो क्लासको बारेमा धेरै कुराहरु यहाँ गर्नु नपर्ला, किन भन्दाखेरि यो आज अघि सरले भन्नुभयो जस्तै चौथो दिनको क्लास भइसकेको छ र यति हुनाहुँदै पनि म आज चाहिँ सुरुको दिनको भएकोले अब यहाँ सम्पूर्ण विद्यार्थीहरु अहिले चाहिँ मैले यहाँ 64 जना पार्टिसिपेन्ट देखिरहेको छु र त्यसमा चाहिँ हाम्रो सरहरु पनि एक दुईजना हुनुहुन्छ र सबैको अब यो फर्मली इन्ट्रोडक्सन गरिराख्दाखेरि हाम्रो टाइम लस पनि हुनेछ। त्यो भएकोले पछि हामी फिजिकली भेट्दाखेरि इन्ट्रोडक्सन चाहिँ हामी गर्ने नै छौं र म एकमुष्ट रूपमा सम्पूर्ण विद्यार्थी भाइहरुलाई स्वागत गर्दै म आफ्नो परिचय अब अघि मंगलेश्वर सरले भनिसक्नु भएको छ। म कृष्णप्रसाद कर्मचारी, म चाहिँ बाईश्वरी माविको अहिले चाहिँ भाइस प्रिन्सिपलको रूपमा कार्यरत छु। म 64 सालदेखि नै भाइस प्रिन्सिपलको रूपमा काम गर्दै आएको र त्यस्तै बाईश्वरी माविको म्याथमेटिक्स डिपार्टमेन्ट चाहिँ मैले सुरुदेखि नै हेर्दै आएको थिएँ। अनि बीचमा म करिब 69 सालतिर चाहिँ म स्रोत केन्द्रमा, यो विद्यालय स्रोत केन्द्र भन्ने थियो त्यो बेला, जिल्ला शिक्षा कार्यालय अन्तर्गत, त्यहाँ म चाहिँ काजमा गएको कारणले गर्दाखेरि मैले चाहिँ यो स्कुलमा चाहिँ 6-7 वर्ष चाहिँ ग्याप गरेको थिएँ र फेरि गत वर्ष असारदेखि चाहिँ म बाईश्वरी माविमा फेरि टिचिङमै आएको थिएँ। तर म बिहान चाहिँ +2 मा कलेजमा कन्टिन्युअसली नै मैले चाहिँ टिचिङ गर्दै आएको थिएँ। अब मलाई चाहिँ एकदम खुसी लागेको छ, अब विद्यार्थी भाइ बहिनीहरुसँग बसेर फेरि आफ्नै टिचिङ पेसामा फर्किएको छु र म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई अब एकदम रमाइलोका साथ टिचिङमा लर्निङमा एक्टिभली सहभागी हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र अब यो हामीले चाहिँ क्लास 10 यो वास्तवमा क्लास 12 सम्मको चाहिँ हाम्रो सेकेन्डरी लेभल हो, माध्यमिक तह हो। तैपनि पहिलादेखि 10 सम्मलाई चाहिँ एक स्टेप, त्यसपछि 11-12लाई अर्को स्टेपको रूपमा चाहिँ लिइरहेको कारणले गर्दाखेरि हामी चाहिँ अब 10 सम्मको स्टेप पछि अब 11-12 मा जाँदैछौँ र 11-12 मा जाँदाखेरि अलिकति हाम्रो के फरक हुन्छ भन्दाखेरि अब हाम्रो स्टडीलाई हामी चाहिँ हाम्रो भविष्यको करियरसँग पनि जोड्नु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो कोर्सको डिजाइन पनि अलिकति 11-12 देखि चाहिँ अलिकति चाहिँ यो 10 को भन्दा फरक हुन जान्छ। फरक यो अर्थमा कि 10 सम्म हामी चाहिँ जस्तै साधारण स्कुल, हामी पढ्ने स्कुल हामी साधारण स्कुल भन्छौँ। यो प्राइभेट स्कुल, साधारण स्कुल, धार्मिक स्कुल भन्ने फरक किसिमको छ। हामी क्लास 10 सम्म पढ्दाखेरि प्राय सबै विषय सबैले त्यही एउटै खालको विषयहरू सेलेक्ट गर्छौँ। मात्र हामी अप्सनल फर्स्ट अप्सनल सेकेन्ड हुने दुईटा विषय मात्र त्यहाँ चाहिँ हामी स्पेशलाइजेसन गरेर पढाएका थियौँ। तर अब 11 मा गइसकेपछि हाम्रो अब पढाइको अलिकति ढाँचा चाहिँ फरक हुन्छ। अब यो विद्यार्थी भाइ बहिनीहरूले धेरैले जानकारी लिइसकेको हुनुपर्छ। पहिला अब यो फ्याकल्टी वाइज हुन्थ्यो, तर गत वर्षदेखि पाठ्यक्रम विकास केन्द्रले यो पाठ्यक्रम विकास केन्द्रले चाहिँ यो संख्याविहीन अथवा सब्जेक्ट वाइज चाहिँ यो अध्ययन गर्ने, उच्च शिक्षा अध्ययन गर्नको लागि चाहिँ कोर्स डिजाइन गरिएको छ। त्यो अनुसार चाहिँ हामी अब कतातिर जाने, हाम्रो भविष्यमा हाम्रो करियरलाई कतातिर लाने हो त्यो अनुसारको सब्जेक्टहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै हामी यसलाई चाहिँ साइन्सको रूपमा लिनेछौँ अथवा म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन, त्यस्तै यो विभिन्न किसिमको प्राविधिक विषयहरूमा चाहिँ हामी जानेछौँ। र त्यसमा चाहिँ अब यो कुरामा चाहिँ यहाँहरूलाई चाहिँ धेरै भनिराख्नु पर्दैन होला, किन भन्दाखेरि अहिले हामी यो जुन ग्रुपमा बसिरहेका छौँ हामी चाहिँ म्यानेजमेन्ट पढ्ने भनेर, म्यानेजमेन्टसँग रिलेटेड सब्जेक्टहरू पढ्ने भनेर चाहिँ हामीले चाहिँ यो प्री रजिस्ट्रेसन पनि गरिसकेको हो। त्यो भएकोले चाहिँ अब हामी चाहिँ म्यानेजमेन्टतिर जाने भएकोले अब 11 देखि चाहिँ यो गत वर्षदेखि 3वटा सब्जेक्ट चाहिँ कम्पलसरी गरेको छ। तर अरू ऐच्छिक विषयहरू चाहिँ जम्मा कतिवटा विषय पढ्नुपर्छ थाहा छ है तपाईहरुलाई अब 11 मा?
कसैले फन्ड कतिवटा विषय पढ्नुपर्छ? 7वटा। 6वटा हैन? 6वटामा 3वटा चाहिँ कम्पलसरी भयो अनि 3वटा चाहिँ ऐच्छिक हुन्छ। अझ कसैले 7वटासम्म पनि लिन पाइन्छ। 7वटासम्मको हामी चाहिँ एक्जाम दिन सक्छौँ। एउटा चाहिँ एक्स्ट्रा अप्सनलको रूपमा हुन्छ। अब यो म चाहिँ आज म्याथको हुँदाहुँदै पनि म अलिकति यो करिकुलमको बारेमा र त्यसपछि अलिकति यो इभ्यालुएसनको बारेमा अनि त्यसपछि अब हामी चाहिँ 11 पढ्नको लागि यो चाहिँ इन्ट्रान्स एक्जामहरुमा एपियर हुनुपर्ने हुन्छ। त्यसैले त्यो इन्ट्रान्स एक्जामको एक दुईवटा क्वेसनको बारेमा समय भयो भने हामी चाहिँ छलफल गर्नेछौँ। अनि म अर्को पालिदेखि मात्र यो अहिले मेरो चाहिँ खासै चाहिँ बिजनेस म्याथमेटिक्स हो। अनि बिजनेस म्याथ सम्बन्धी हामी चाहिँ आज भ्यायो भने मात्र गर्नु होला, नभए चाहिँ अर्को पिरियडमा चाहिँ हामी गर्नेछौँ। र यहाँहरूलाई जानकारी छ यो बिजनेस म्याथको लागि चाहिँ हामी अब टिचरहरू बागेश्वरीमा 3-4 शिक्षकहरू छौँ र त्यो बाँडेर पनि गर्ने होला। त्यही पनि अब आज चाहिँ म यो कोर्स सम्बन्धी पनि छोटो जानकारी चाहिँ गराउन चाहन्छु। अब यो कति कुरा रिपिटेसन पनि हुन सक्छ है, त्यसलाई चाहिँ अलि धैर्यताका साथ हेर्नुको लागि अनुरोध गर्दछु। एउटा मेरो जिज्ञासा है, यो हामी अहिले यहाँ जति पनि सहभागी छौँ त्यो मध्येमा बागेश्वरीमा एससी नगर्ने अथवा 10 कक्षा बागेश्वरीमा नपढ्ने विद्यार्थीहरू पनि छन् है। अब बागेश्वरी आइरहेकोहरूले त यो पुरानो भवन हो, यो एउटा चाहिँ स्कुलको भवन देखाएको छ र यदि कोही बागेश्वरी भन्दा बाहिर पढिराख्नु भएको छ भने यो बागेश्वरीको अहिले यो बिचको भवन चाहिँ हामी यसलाई भट्काएर अर्को नयाँ भवन बनाउँदैछ। यो च्यामासिङ ब्लक हो। यो स्कुलको जानकारीको लागि दिएको हो। र सर्वप्रथम म चाहिँ हार्टली वेलकम टु अल एससी अब प्री ग्रेजुएट भन्नु पर्यो है, ग्रेजुएट हुँदैछन् सबैलाई स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म क्लास 11 को बिजनेस म्याथमेटिक्सको बारेमा थोरै कुराहरू चाहिँ अब मेरो भागमा परेको छ। यो चाहिँ हामी अब पछि गर्नेछौँ। त्यही पनि यसको चाहिँ बिजनेस म्याथमेटिक्स उनको यो अहिले चाहिँ अब कोड नम्बर पनि थाहा हुनुपर्छ है विषयको। र यसको कोड नम्बर चाहिँ BMT 405 यो 11 को लागि अनि 406 चाहिँ 12 को लागि हुन्छ। त्यो कोड चाहिँ छ 11-12 मा। अब मेरो नाम चाहिँ कृष्णसार कर्मचारी हो। अब यो म थोरै यो करिकुलमको बारेमा थोरै मात्र है, अब यो सरस्वती मात्र हामी रिफ्रेस गर्दैछौँ। यो कक्षा 11-12 मा पठन पाठन हुने अनिवार्य विषय ऐच्छिक विषयको छनौटलाई विषयगत समग्रता विषयको कोड भनेको छ। यो अनिवार्य विषय। अब हामीले चाहिँ क्लास 11 मा यो धेरै कुराहरू अगाडि सरहरूले पनि भनिसक्नु भएको होला है। त्यही पनि थोरै यो कोड सहितको जानकारी लिनुको लागि कक्षा 11 को विषय कोड चाहिँ यो नेपाली 11 मा पनि पढ्नुपर्छ, 12 मा पनि पढ्नुपर्छ है। अनि यो इङ्ग्लिस चाहिँ 11 मा पनि पढ्नुपर्छ, 12 मा पनि पढ्नुपर्छ। नेपाली 11 मा पढ्ने नेपालीको कोड चाहिँ 001 हुन्छ, 12 मा 002 हुन्छ है। यो पछि हामी फर्म भर्दाखेरि एक्जाम दिँदाखेरि यो कोडहरू लेख्नु पर्ने हुन्छ। हुन त यो पछि हामी प्र्याक्टिस पनि गर्नेछौँ। अनि इङ्ग्लिसमा चाहिँ कम्पलसरी इङ्ग्लिस हो। 11 मा 003 कोड पढ्नेछौँ अनि 12 मा चाहिँ इङ्ग्लिस 004 भनेर पढ्नेछौँ। अनि यो गत वर्षदेखि नयाँ सब्जेक्ट चाहिँ के थपिएको छ भन्दाखेरि सोसियल स्टडिज एन्ड लाइफ स्किल एजुकेसन भन्ने छ। यसको चाहिँ कोड SOL 005 11 मा पढ्ने अनि 12 मा यसलाई कन्टिन्यू गरेर सोसियल स्टडिज सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर 006 पढ्ने हो। अनि यो पछि बिचमा चाहिँ यो म्याथमेटिक्स यो साइन्स विशेष त साइन्स पढ्ने विद्यार्थीहरूको लागि म्याथमेटिक्स कम्पलसरी जस्तो देखिन आएकोले यो धेरै विषयमा कम्पलसरी जस्तो राख्नुपर्ने हुन्छ। अरूमा चाहिँ अब अप्सनलको रूपमा हुनेले म्याथमेटिक्स पनि यसमा थपिएको छ। यो म्याथमेटिक्स चाहिँ 007 र 12 मा 008 हो। यो विषय चाहिँ अब एक हिसाबले कम्पलसरी पनि हो, अर्को हिसाबले यो ऐच्छिक पनि हो है। जस्तै यो कि त सामाजिक लिनु पर्यो कि त गणित लिनुपर्ने हुन्छ। अब सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा लिने गणित लिनु परेन अथवा गणित लिनुपर्छ भने यो चाहिँ ऐच्छिकको रूपमा चाहिँ एक्स्ट्रा यो चाहिँ अप्सनलको रूपमा लिनुपर्ने हुन्छ। त्यस्तै म्याथलाई कम्पलसरी विषयको रूपमा लिनेहरूले सोसियल स्टडीलाई चाहिँ अप्सनलको रूपमा लिन सकिन्छ। यो दुइटै लिन पनि सकिन्छ, एउटा कम्पलसरी गरेर अर्को चाहिँ अप्सनल गरेर हुने। सर हजुर भन्नुहोस् त।
हेलो भन्नुस् न के भयो? यो क्वेशन गर्न लागेको हो? हेलो अगाडि बढे। अब यो तीनवटा विषय हामीले 6वटा विषय पढ्नु पर्छ भनेको है। यो तीनवटा विषय अब हामी म्यानेजमेन्टको यो 22 सेटमा हामी के गर्छौँ भन्दाखेरि नेपाली, इङ्ग्लिस र सोसियल स्टडिज एन्ड यो लाइफ स्किल एजुकेसन भन्दा हामी यो तीनवटा लिनेछौँ, म्याथ चाहिँ लिने छैनौँ है। यो तीनवटा चाहिँ हामी लिनेछौँ। अनि अप्सनलको रूपमा अब यो पहिलो समूह भने चाहिँ अप्सनल चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो समूहसम्म छ। यो पहिलो समूह अब यसमा विभिन्न विषयहरू छ। यसमा चाहिँ हामीले चाहिँ गत वर्ष चाहिँ 22 माघमा यो लेखा विधि अथवा एकाउन्टिङ एकाउन्ट 003 लाई चाहिँ कम्पलसरी गरेर हामीले यो ग्रुपबाट अब यो प्रत्येक ग्रुपबाट एउटा मात्र विषय सेलेक्ट गर्न पाइन्छ है। किन भन्दाखेरि यो बोर्ड एक्जाम हुँदाखेरि यो प्रत्येक विषयको एक एक दिन एक्जाम हुन्छ। यदि यहाँबाट दुईटा विषय लियो भने एउटा विषय चाहिँ एकै दिनमा पढ्ने व्यक्तिले छोड्नु पर्ने हुन्छ है। त्यसैले हामीले यो ग्रुपबाट चाहिँ एकाउन्टिङ भनेर चाहिँ लिएका छौँ। अब यो चाहिँ एकाउन्टिङ चाहिँ 11 मा पनि पढ्नुपर्छ, 12 मा पनि पढ्नुपर्छ र एकाउन्टिङको क्लास त हाम्रो यो प्रिपेरेटरी क्लासमा फर्स्ट दिनमै भइसकेको छ है। इङ्ग्लिसको पनि भइसकेको छ, सोसियल स्टडिजको पनि भइसकेको छ। त्यसैले एकाउन्ट सम्बन्धी चाहिँ यहाँ धेरै कुरा गरिराख्नु परेन। यो अरू विषयहरू छन्, यो चाहिँ अब जानकारीको लागि मात्र हो है। अनि अर्को दोस्रो विषयबाट चाहिँ हामीले के लिने भन्दाखेरि यहाँ चाहिँ अब यो साइन्स समूहले चाहिँ बायोलोजी लिन्छन्, एजुकेसन समूहले एजुकेसन एन्ड डेभलपमेन्ट लिन्छन्, अनि यो ह्युमेनिटिजले चाहिँ अरू विषयहरू लिन सकिन्छ। तर हामीले चाहिँ यसबाट के लिने गरेका छौँ, यो बिजनेस स्टडी। अब यसमा चाहिँ दुई तीनवटा विषयहरू छ है। एउटा बिजनेस स्टडी छ, अर्को चाहिँ के छ भन्दाखेरि यसमा भूगोल, यसमा चाहिँ एउटा चाहिँ हामी बिजनेस स्टडी सेलेक्ट गर्न सक्छौँ। यो 11 र 12 मा पनि छ, यो बिजनेस स्टडी भयो यो ग्रुपबाट। अनि यहाँ चाहिँ अर्को चाहिँ यो अब तेस्रो समूहबाट चाहिँ हामी के लिन सक्छौँ भन्दाखेरि अर्थशास्त्र लिन सक्छौँ, पर्यटन र पर्वतारोहण, टुरिज्म एन्ड माउन्टेनियरिङ भनेर लिन सक्छौँ, मार्केटिङ लिन सक्छौँ। अनि त्यस्तै यो कमर्ससँग रिलेटेड मात्र हेर्दैछु है। र यति चाहिँ यो भयो। अनि यो चौथो समूहबाट चाहिँ बिजनेस म्याथ छ। अहिले हामी बिजनेस म्याथकै कुरा गरिरहेको छौँ। यो 405 र 406 यो पुरानो कोर्समा भए 12 क्लासमा मात्र पढे पुग्छ, अहिले चाहिँ 11 र 12 मा छ है। अनि यसमा अर्को चाहिँ के छ भन्दाखेरि यो फाइनेन्स वित्तशास्त्र पनि छ है 417 को। र त्यस्तै यो कोअपरेटिभ म्यानेजमेन्ट पनि हामीले 22 स्कुलमा चाहिँ यो सम्बन्धन लिएका छौँ। यो पनि पढाइ हुन्छ, तर यसमा चाहिँ विगतका वर्षहरूमा चाहिँ स्टुडेन्टहरू नभएकोले यो चाहिँ चलाउन सकिएको छैन। र त्यस्तै अर्को यो कम्प्युटर साइन्स छ। अब कम्प्युटर साइन्स चाहिँ यो 11 र 12 दुवैमा छन्, यो भयो। अनि अर्को चाहिँ यो होटल म्यानेजमेन्ट छन्। र यति चाहिँ हामी यो कमर्समा चाहिँ हामी राख्ने छन्। एउटा यहाँ के कुरा पनि छ भन्दाखेरि कक्षा 11 को अनिवार्य सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा र सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा ऐच्छिक, कक्षा 12 को अनिवार्य सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा सोसियल 006 र सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा ऐच्छिक सोसियल 448 तथा कक्षा 11 को अनिवार्य गणित म्याथ 007 र गणित ऐच्छिक म्याथमेटिक्स 401, कक्षा 12 को अनिवार्य गणित र कोड फरक भए पनि पाठ्यक्रम एउटै हुनेछन्। यो अघि हामीले भन्यो भने ग्रुप 1 मा यहाँ ग्रुप 1 मा पनि यो जस्तै यो सामाजिक अध्ययन जीवनोपयोगी शिक्षा यो चाहिँ चौथो ग्रुपमा पनि छ है। त्यस्तै यो गणित चाहिँ यो चौथो ग्रुपमा पनि छ अनि अनिवार्यमा पनि छ। यो अनिवार्यमा भएको र चौथो ग्रुपमा भएको विषयहरू कोड नम्बर फरक भए तापनि यो कोड नम्बर चाहिँ अनिवार्यलाई छुट्टै कोड नम्बर लिन्छ, त्यसले ऐच्छिकलाई छुट्टै कोड नम्बर लिन्छ। त्यो कोड नम्बर फरक भए पनि के हुन्छ, त्यो चाहिँ पाठ्यक्रम एउटै भनेको है, पाठ्यक्रम एउटै हो भनेको हो।
यसमा यो चाहिँ हामीले चाहिँ यो धेरै भयो नि, यो चाहिँ साइन्सको स्टुडेन्टहरूलाई चाहिँ बढी उ छ। हुनाले यसलाई चाहिँ अब हामी यसरी हेर्न सक्छौँ। यो हाम्रो स्कुलमा चाहिँ अहिले अफोर्ड गरेको विषय यस्तो छ, कम्पलसरी यो साइन्सको लागि चाहिँ यो अब हामी म्यानेजमेन्टको मात्रै हेरौँ। म्यानेजमेन्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा कम्पलसरी सब्जेक्टको रूपमा हामी 3वटा सब्जेक्ट नेपाली, इङ्ग्लिस, सोसियल स्टडिज र लाइफ स्किल एजुकेसन म्याथमेटिक्स त्यति चाहिँ हामी कम्पलसरीको रूपमा दिनेछौँ। अनि यसमा चाहिँ अप्सनलको रूपमा हामीले चाहिँ एकाउन्टेन्सी भयो, त्यसपछि बिजनेस स्टडिज, कम्प्युटर साइन्स, इकोनोमिक्स, मार्केटिङ, टुरिज्म एन्ड माउन्टेनियरिङ, अनि बिजनेस म्याथ, फाइनेन्स, होटल म्यानेजमेन्ट, कोअपरेटिभ म्यानेजमेन्ट, सोसियल स्टडिज, लाइफ स्किल एजुकेसन एन्ड म्याथमेटिक्स भन्नु चाहिँ राखेको छ। यो अब सोसियल माथि यो चाहिँ यहाँ नराखे पनि भयो है। र यति कुरा चाहिँ छन्। अब थोरै चाहिँ हेरौँ। अब एउटा यो इभ्यालुएसनको बारेमा, यो मूल्याङ्कनको बारेमा के छ भन्दाखेरि अब हुन त हामी यो पेन्डेमिक पिरियडको कारणले गर्दाखेरि हामीले चाहिँ क्लास 10 चाहिँ अथवा एससी चाहिँ हामीले आन्तरिक मूल्याङ्कनबाट गऱ्यौँ है। तर यो चाहिँ के हुन्छ, अब आन्तरिक मूल्याङ्कनबाट गऱ्यौँ, फिजिकली चाहिँ उपस्थित हुन सकेनौँ। तर अब यो चाहिँ 11 को लागि चाहिँ यो 11 र 12 मा, अब 12 चाहिँ बोर्ड एक्जामले बोर्ड गरेरै लिन्छ, तर 11 को चाहिँ विद्यालयले नै मूल्याङ्कन गर्छ है। त्यो मूल्याङ्कन गर्ने दुई तरिका चाहिँ अब कस्तो छ भन्दाखेरि दुई किसिमको छ। एउटा चाहिँ निर्माणात्मक मूल्याङ्कन, यो चाहिँ फर्मेटिभ इभ्यालुएसन भन्छ, अर्को चाहिँ निर्णयात्मक मूल्याङ्कन समेटिभ इभ्यालुएसन भन्छ है। अब यो निर्माणात्मक मूल्याङ्कनमा यो चाहिँ क्लास एक्टिभिटिज बेस हुन्छ। यो चाहिँ एभ्री टाइम, एभ्री क्लास, एभ्री युनिटमा चाहिँ यो टेस्टहरू भइरहन्छ है। जस्तै यसमा चाहिँ निर्माणात्मक मूल्याङ्कन गर्न कक्षागत शिक्षण सिकाइकै अभिन्न अङ्गको रूपमा यो गृह कार्य पनि उठाएको छ। यो होमवर्क, क्लास वर्क, प्रोजेक्ट वर्क, त्यस्तै यो सामुदायिक कार्य भनेको यो चाहिँ सोसियल वर्क, त्यस्तै यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज, युनिट टेस्ट, मन्थली टेस्ट जस्तोबाट पनि हाम्रो चाहिँ सधैँ चाहिँ क्लासमा चाहिँ के हुन्छ, त्यो रेकर्ड अपडेट गरेको हुन्छ। त्यो रेकर्ड अपडेट गरेको आधारमा चाहिँ मूल्याङ्कन हुन्छ है। यसमा चाहिँ अब एटेन्डेन्सदेखि सबै कुरा हुन्छ, डिसिप्लिन, एटेन्डेन्स सबै कुराहरू है। यो अब यसमा के गर्नु भएन भन्दाखेरि अब यो म 10 कक्षासम्म चाहिँ विद्यालयमा एकदम कन्ट्रोलका साथ बसेर पढेँ। अब 11 12 मा म चाहिँ म्याच्योर भइसक्यौँ। अब मैले चाहिँ क्लासमा राम्रोसँग पढ्नु पर्न, एक्जाम मात्र, फाइनल एक्जाम मात्र राम्रोसँग दिए पुग्छ भन्ने सोच चाहिँ नराख्ने है। किन भन्दाखेरि यो प्रत्येक दिन तपाईँको उपस्थिति कति छ, उपस्थितिको आधारमा पनि मूल्याङ्कन हुन्छ। अनि क्लासमा एक्टिभिटिज गरेको आधारमा पनि मूल्याङ्कन हुन्छ, होमवर्क गरेको आधारमा पनि मूल्याङ्कन हुन्छ, क्लास वर्क गरेको आधारमा पनि मूल्याङ्कन इभ्यालुएसन हुन्छ। त्यस्तै प्रोजेक्ट वर्क, एसाइनमेन्टहरूको आधारमा पनि यो इभ्यालुएसन हुन्छ है। त्यस्तै यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा, युनिट टेस्टमा पनि त्यसको आधारमा पनि मूल्याङ्कन हुन्छ है। त्यो भएकोले चाहिँ यो हरेक दिन, हरेक समयको एक्टिभिटिजमा चाहिँ यो इभ्यालुएसन हुने भएकोले हामी चाहिँ सधैँ रेगुलरली डिसिप्लिनमा बसेर आफ्नो क्रियाकलापलाई चाहिँ अगाडि बढाउनु पर्छ है। अनि अर्को चाहिँ निर्णयात्मक मूल्याङ्कन चाहिँ यो चाहिँ पेपर टेस्ट एक्जाम हो। यो चाहिँ जस्तै हामी फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म भनेर लिन्छौँ, त्यसको पनि छुट्टै मूल्याङ्कन हुन्छ। र यसमा पनि अब यो थ्योरी र प्र्याक्टिकल गरेर चाहिँ यो दुई किसिमको इभ्यालुएसन हुन्छ। अब यो तपाईहरुले चाहिँ क्लास 10 सम्ममा सबै विषयको प्र्याक्टिकल एक्जाम दिनुभयो हो? हेलो हेलो सर। सबैको त हैन, कुन कुनमा छैन? म्याथ र अप्सनल, म्याथमा छैन है। इकोनोमिक्स लिनेहरुको इकोनोमिक्समा पनि छैन होला है? छैन सर। तर अब नयाँ पाठ्यक्रम आउँदैछ। नयाँ पाठ्यक्रम अब सम्भवतः अर्को वर्ष 9 मा, त्यसपछि 10 मा आउँछ, 80 सालमा 10 मा आउँछ। त्यो बेला चाहिँ सबै विषयमा प्र्याक्टिकल हुन्छ है। म्याथमा पनि हुन्छ, म्याथमा पनि हुन्छ। अहिले यो 11 को गत वर्षदेखि भएकोले अब यो अहिले हामी 11 मा पढ्ने प्रत्येक सब्जेक्टमा थ्योरी पनि हुन्छ, प्र्याक्टिकल पनि हुन्छ है। अब थ्योरीको पनि
एक्जाम थ्योरीको एक्जाम चाहिँ हामी यो फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म गरेर दिनेछौँ अनि फाइनल टर्म भनेर 4 पटक कम्तीमा 4 पटक दिनेछौँ अनि प्र्याक्टिकल एक्जाम पनि यो तपाईहरुलाई चाहिँ क्लास 9 10 मा इंग्लिशको साइन्सको जसरी प्र्याक्टिकल लिएको हो अब त्यस्तै यहाँ पनि चाहिँ के हुन्छ यो अलिअलि मोड चाहिँ फरक हुन सक्छ त्यसरी चाहिँ प्र्याक्टिकलको पनि इभ्यालुएसन हुन्छ है यो कुरा चाहिँ याद गर्ने अब यसको लागि चाहिँ एउटा स्लाइड चाहिँ यहाँ म देखाउन चाहन्छु यो स्लाइड है कसरी हुन्छ 11 को विद्यार्थीको मूल्याङ्कन हुने कुरा यो हुन त अब हामीले पछि पढिसकेपछि मात्र गर्ने कुरा हो त्यही पनि अब हाम्रो कसरी इभ्यालुएसन हुन्छ भन्ने कुरा पनि थाहा पाए भने राम्रो हुन्छ है यो हेरिसक्नु भएको छैन है जस्तै यो निर्माणात्मक मूल्याङ्कन यसलाई चाहिँ यो भनेको चाहिँ हामी पढ्दै जाँदाखेरि यो फर्मेटिभ पनि भन्छ है फर्मेटिभ यो अर्थमा कि यदि त्यो इभ्यालुएसन गर्दाखेरि त्यो टिचिङ लर्निङ गर्दाखेरि स्टुडेन्टले राम्रोसँग बुझ्न नसकेको कुराहरू त्यहाँ चाहिँ देख्यो भने त्यसलाई चाहिँ फिडब्याक दिएर त्यसलाई चाहिँ सुधार गरेर अगाडि लाने भएकोले यसलाई निर्माणात्मक अथवा फर्मेटिभ इभ्यालुएसन भनेको हो है अब यसमा के कुरा आउँछ भन्दाखेरि जस्तै यो 100 फुल मार्क्स छ भने 100 फुल मार्क्स छ भने यो चाहिँ 25% चाहिँ फर्मेटिभ हुन्छ अनि यो समेटिभ चाहिँ 75% हुन्छ है अनि यो 25% लाई पनि 100% मानेर के हुन्छ यो एटेन्डेन्सको 12% अथवा 3 मार्क्सको हुन्छ 100 मा होमवर्कको चाहिँ 3 मार्क्सको हुन्छ क्लास वर्कको 3 मार्क्सको हुन्छ प्रोजेक्ट वर्कको 3 मार्क्सको हुन्छ सोशल वर्कको 3 मार्क्सको हुन्छ अब यो सोशल वर्क भनेको के हो थाहा छ है सोशल वर्क हुनाले के हुन्छ यो विभिन्न सामाजिक क्रियाकलापहरुमा समुदायमा कम्युनिटीमा कति हेल्प गरेको छ त्यसको पनि रेकर्डहरु राख्नु पर्छ अथवा स्कुलले आयोजना गरेको कार्यक्रममा सहभागी भएको नभएकोबाट पनि यो चाहिँ इभ्यालुएसन हुन्छ है त्यो रेकर्डेड हुन्छ त्यस्तै यो डिसिप्लिन एन्ड यो चाहिँ क्लिननेस भयो यो चाहिँ 2 मार्क्सको हुन्छ अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजको चाहिँ 3 मार्क्सको हुन्छ अनि युनिट टेस्टको पनि 5 मार्क्सको हुन्छ यसरी यो चाहिँ के हुन्छ यो नम्बरमा चाहिँ 25 हुन्छ यो 100% भयो यो चाहिँ फर्मेटिभ इभ्यालुएसन अनि समेटिभ इभ्यालुएसन भनेर चाहिँ अब अहिलेसम्म हामीले देखिरहेको एक्जाम यो प्रत्यक्ष एक्जाम हो है तर अब यसको लागि चाहिँ यो अगाडिको एक्जामले पनि सपोर्ट गर्छ यसमा चाहिँ फर्स्ट टर्मको चाहिँ 15% यो भनेको अब 100 मा यो 75 100 मा थ्योरी चाहिँ 75 हुन्छ 100 मा चाहिँ 75% को चाहिँ 75% लाई 100 मानेर गर्दाखेरि 11.25 यो मार्क्स हुन्छ सेकेन्ड टर्मको चाहिँ 15 हुन्छ थर्ड टर्मको 18.75 अनि फाइनलको 30 र 75 यो दुईटा एग्रिगेट गरेर 100 ल्याएर चाहिँ हामी मूल्याङ्कन गर्ने छौं है त्यसैले मैले यो किन देखाइरहेको भन्दाखेरि तपाईहरुले चाहिँ अब एक्जाम ओरिएन्टेड मात्र नभइकन के हुनु पर्यो टिचिङ लर्निङमा प्रत्येक च्याप्टर प्रत्येक दिन प्रत्येक समयमा चाहिँ एकदम सक्रियताका साथ सिक्नु पर्छ भन्ने कुरा हो है अब यसलाई चाहिँ यो पछि हामी मार्क्स चाहिँ यसरी यो फाइनल टर्ममा राख्दाखेरि यसरी यो फर्मेटिभ इभ्यालुएसन भनेर यो अघि भनेको एटेन्डेन्सको 3 मार्क्स होमवर्कको 3 मार्क्स क्लास वर्कको 3 मार्क्स क्लास वर्कको 3 मार्क्स अनि प्रोजेक्ट वर्क 3 मार्क्स सोशल वर्क 3 मार्क्स डिसिप्लिन एन्ड सैनिटेसन 2 एक्स्ट्रा करिकुलर एक्टिभिटिज 3 युनिट टेस्ट 5 टोटल 25 यो अगाडि देखेको टेबलको यो चाहिँ फर्म हो अनि त्यस्तै समेटिभ इभ्यालुएसनको फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फाइनल टोटल गरेर 100 यो सबै गरेर 100 बनाएर चाहिँ हामी यो नम्बर चाहिँ भेरिफाइड गर्नुपर्छ है अब यसको लागि चाहिँ यो सब्जेक्ट टिचरले सिग्नेचर गर्नुपर्छ क्लास टिचरले सिग्नेचर गर्नुपर्छ अनि यो प्रिन्सिपलले पनि सिग्नेचर गर्नुपर्छ है यो स्कुलले मूल्याङ्कन गरेर चाहिँ एनईबी नेशनल एक्जाम बोर्डमा पठाएपछि मात्रै हाम्रो 11 चाहिँ आधिकारिक हुन्छ अनि यो मैले अघि भने नि सबै सब्जेक्टको थ्योरी र प्र्याक्टिकल हुन्छ भनेको है अब यो पछि फर्म राख्दाखेरि पनि आउँछ यो चाहिँ एउटा म अर्को एउटा स्लाइड देखाउँछु है यो पछि हामी फर्म राख्दाखेरि यो फर्मको सेकेन्ड पार्ट मात्रै हेर्छु है यो छ नि देखिराख्नु भएको छ है
यो अब अघि हामीले के भनेको नेपालीको 001 भनेको है अब थ्योरीको लागि चाहिँ 0011 कोड हुन्छ नेपाली पीआर भनेको प्र्याक्टिकलको लागि चाहिँ 0012 हुन्छ अब एउटै विषयमा पनि यसरी दुईवटा आउँछ इंग्लिशमा पनि इंग्लिश थ्योरीको 0031 यो पछाडीको 1 ले थ्योरी पछाडीको 2 ले चाहिँ प्र्याक्टिकल जनाउँछ है इंग्लिश प्र्याक्टिकल 0032 अनि सोशल स्टडीज एन्ड लाइफ स्किल थ्योरी 0051 मैथमेटिक्स थ्योरी 0071 त्यस्तै सोशल स्टडीज एन्ड लाइफ स्किल प्र्याक्टिकल 0052 मैथमेटिक्स प्र्याक्टिकल 0072 हुन्छ है यो थ्योरी र प्र्याक्टिकल त्यस्तै अब जस्तै हामीले चाहिँ फर्स्ट ग्रुपबाट के लिन्छौँ एकाउन्टेन्सी लिन्छ है यो एकाउन्ट नाख्रे एकाउन्ट थ्योरी चाहिँ के हुन्छ 103 चाहिँ एकाउन्टको कोड भयो अनि 1 भनेको थ्योरी भयो त्यस्तै एकाउन्ट प्र्याक्टिकल चाहिँ के 103.2 हुन्छ है त्यस्तै सेकेन्ड ग्रुपबाट हामी के लिन्छौँ अब सेकेन्ड ग्रुपबाट हामीले लिन सक्ने कमर्सको ग्रुपमा एउटा बिजनेस स्टडीज यो 13 मा छ है बिजनेस स्टडीज यो चाहिँ 251 यो पछाडीको 1 चाहिँ थ्योरी हो अनि बिजनेस स्टडीजको प्र्याक्टिकल 215.2 हुन्छ है त्यस्तै अब अनि यो तेस्रो ग्रुपमा चाहिँ इकोनोमिक्स छ इकोनोमिक्समा चाहिँ 303 थ्योरी 1 इकोनोमिक्स प्र्याक्टिकल 303 थ्योरी 2 अनि यदि कसैले टुरिज्म एन्ड माउन्टेनियरिङ लिन्छ भने 305 थ्योरीको लागि 352 प्र्याक्टिकलको लागि त्यस्तै मार्केटिङ ल्याउने थ्योरीको लागि 371 प्र्याक्टिकलको लागि 372 हुन्छ है त्यस्तै यो विषयबाट यो ग्रुपबाट लिन सक्ने यति नै भयो है अनि चौथो ग्रुप भन्दाखेरि यता छ चौथो ग्रुपमा यहाँ अब म्याथ पनि लिन सकिन्छ म्याथ ल्याउने यो 411 412 हुन्छ अनि यो बिजनेस म्याथ ल्याउने 451 405 यो 1 ले थ्योरी 2 ले प्र्याक्टिकल जनाउँछ त्यस्तै यसमा लिन सकिने अर्को चाहिँ हाम्रो कलेजमा चलाइराखेको फाइनान्स थ्योरी यो 471 र फाइनान्स प्र्याक्टिकल 417.2 अनि कोअपरेटिभ म्यानेजमेन्ट थ्योरी 419.1 र कोअपरेटिभ म्यानेजमेन्ट प्र्याक्टिकल 419.2 अनि अर्को चाहिँ कम्प्युटर साइन्स छ कम्प्युटर साइन्स थ्योरी 427.1 कम्प्युटर साइन्स प्र्याक्टिकल 427.2 र त्यस्तै होटल म्यानेजमेन्ट छ होटल म्यानेजमेन्ट चाहिँ 439.1 र 439.2 छ है अब अरु चाहिँ यो कमर्समा भएन अरु अर्कैमा हुन्छ र यसरी हुन्छ है यो थोरै अब जानकारी मात्रै हो है हेलो स्टुडेन्ट अहिलेसम्ममा केही कुराहरु कन्फ्युज छ कि छैन सर फेरि म मात्र बोल्ने के हो जस्तो होला है ल अब थोरै अलिकति अब हामी बिजनेस म्याथको चाहिँ पछि मात्रै जानेछौँ आज चाहिँ यो थोरै चाहिँ अब हामी चाहिँ पछि इन्ट्रान्स पनि दिनुपर्छ है त्यसले मैले चाहिँ पुरानो इन्ट्रान्सको एक दुईवटा क्वेसनहरु ल्याएको छु कपी कलम अगाडि छ है अब थोरै हामी 10-15 मिनेट चाहिँ प्र्याक्टिस गर्नेछौँ है अब यो फेरि म्याथ कति गर्ने भन्ने होला अनि एउटा तपाईहरुले चाहिँ बिजनेस म्याथ किन पढ्नु पर्छ भन्ने कुरामा पनि अलिकति क्लियर हुनुपर्छ है अब यो के छ भन्दाखेरि अब धेरै विद्यार्थीहरुलाई के लाग्न सक्छ भन्दाखेरि म्याथ चाहिँ पढ्न नपाए पनि हुन्छ जस्तो पनि धेरैले महसुस गरेको छ अनि कति विद्यार्थीहरु चाहिँ म्याथमा अलि इन्ट्रेस्टेड छ उनीहरुलाई चाहिँ म्याथ मात्र भइदिए पनि हुन्छ जस्तो पनि लागेको छ यस्तो कसैलाई लागेको छ एकचोटि म्याथ इन्ट्रेस्ट हुनेहरु कति छ एकचोटि ह्यान्ड रेज गरौँ न ल सर मैथ हो कि मैथ हो मैथमेटिक्स ईसाले अस्ति म्याथ लिएको हो सर तपाई कुन स्कुलबाट बागेश्वरीबाटै हो बागेश्वरीबाटै हो कुन सेक्सनबाट ए मैले गत वर्ष केही क्लासहरु त लिएको थिएँ अब
हाम्रो त्यति भेटघाट भएन होला है। पछि फिजिकल हुँदाखेरि म फेरि एउटा नगरपालिकातिर गएँ। ठिकै छ। मैले भन्न खोजेको के भन्दाखेरि अब म्याथमेटिक्स भनेको यस्तो विषय हो, यो चाहिँ अलिकति अब कतिलाई चाहिँ निरस विषय जस्तो पनि लाग्छ, तर म्याथमेटिक्स चाहिँ हाम्रो हरेक दैनिक क्रियाकलापमा युज भइरहेको हुन्छ है। त्यो हिसाबमा चाहिँ म्याथमेटिक्स एकदम प्र्याक्टिकल अनि एकदम इन्ट्रेस्टिङ सब्जेक्ट पनि हो है। मात्र यसलाई चाहिँ हामीले चाहिँ अब सहिलो रूपमा चाहिँ लिन सक्नुपर्छ। यहाँ भइदियो के भन्दाखेरि यो प्राय सबैले चाहिँ म्याथ भनेको एकदम गाह्रो छ, यो चाहिँ फर्मुला मात्र गर्ने, हिसाब मात्र गर्ने भनेर सोच्छ। वास्तवमा त्यो हो त होइन नि है। म्याथ भनेको चाहिँ के हो, जस्तै हामी अब बिहान उठ्दादेखि नै म्याथमेटिक्स युज भइरहेको हुन्छ है। जस्तै अब आज चाहिँ म स्कुल जानको लागि चाहिँ अब गाडी भाडा कति लाग्छ, मैले कतिवटा किताब बोक्ने, त्यहाँ सङ्ख्याको कुराहरू आउँछ, पैसाको कुराहरू आउँछ, त्यो सबै के हुन्छ म्याथसँग रिलेटेड हुन्छ है। अब जस्तै अब चाहिँ आज चाहिँ पानी पर्ला कि नपर्ला, यो छाता बोक्नु पर्छ कि परेन, प्रोबेबिलिटीको कुराहरू पनि यो म्याथमा पर्न आउँछ है। र यो जस्तै अब बजारमा किन्न जाँदाखेरि अब भनौँ आँप चाहिँ 100 रुपियाँ लिएर गयो, आँप किन्न जाँदाखेरि अब 90 रुपियाँ किन्यो भने कति फिर्ता लिनुपर्छ, त्यो सबै के हुन्छ नोनली अननोनली त्यहाँ चाहिँ म्याथ युज भइरहेको हुन्छ है। अब यो कमर्समा पनि अब हामी चाहिँ म्यानेजमेन्ट पढ्ने भनेर भनेका छौँ। म्यानेजमेन्टमा अब जस्तै अघि भने जस्तै इकोनोमिक्स पढ्नु पर्ला, एकाउन्टेन्सी पढ्नु पर्ला, फाइनेन्स पढ्नु पर्ला, बिजनेस स्टडी पढ्नु पर्ला, इभन यो कम्पलसरी सब्जेक्टहरू नेपाली, इङ्ग्लिस, लाइफ स्किल, सोसियल स्टडी, यिनीहरूमा पनि के हुन्छ नोनली अननोनली डिरेक्टली इन्डाइरेक्टली चाहिँ के हुन्छ म्याथमेटिक्स युज भइरहेको हुन्छ है। त्यसैले अब जो विद्यार्थी, जो स्टुडेन्ट चाहिँ अलिक म्याथमा चाहिँ राम्रो दखल राख्छ, उनीहरूलाई चाहिँ अरू धेरै कुराहरू सिक्नको लागि चाहिँ सहयोग मिल्छ। र त्यस्तै फर्दर स्टडीको लागि पनि जस्तै अब तपाईँहरू चाहिँ अहिले 11-12 मा भनौँ कमर्स लिएर अथवा म्यानेजमेन्टको सब्जेक्टहरू लिएर पढिसकेपछि 12 मा कोही बिबिएमा जाला, कोही बिबिएसमा जाला, कोही चाहिँ इन्फर्मेसन एन्ड टेक्नोलोजी अथवा कतै अथवा होटल म्यानेजमेन्ट जुनमा गए पनि के हुन्छ त्यहाँ चाहिँ म्याथमेटिक्सको हिसाबहरू चाहिँ युज भइरहन्छ। अब जस्तै एकाउन्ट फाइनेन्स म्याथ नभइकन त्यो चाहिँ कम्प्लिटै हुँदैन है। त्यसैले म्याथमेटिक्स भनेको एकदम इम्पोर्टेन्ट सब्जेक्ट हो। यो चाहिँ एउटा अरू सब्जेक्टको लागि चाहिँ एउटा चाहिँ सपोर्ट गर्ने खालको सब्जेक्ट पनि हो है। त्यो भएकोले चाहिँ अब यहाँ कोर्समा चाहिँ बिजनेस म्याथलाई चाहिँ अप्सनलको रूपमा राखिदिएको छ। अब अप्सनलको रूपमा भएकोले यो लिनै पर्छ भन्ने छैन, तर मेरो सजेसन सुन्नुहुन्छ भने बिजनेस म्याथ लिएर पढ्नुभयो भने तपाईँलाई चाहिँ पछि ब्याचलरमा चाहिँ हरेक सब्जेक्टलाई चाहिँ यसले सपोर्ट गर्छ। पछि एनालाइसिस गर्नुपर्ने हुन्छ, थेसिसहरू लेख्नुपर्ने हुन्छ, सर्वे गर्नुपर्ने हुन्छ, यो स्ट्याटिस्टिकल रिपोर्टहरू बनाउनु पर्ने हुन्छ, त्यो सबैलाई चाहिँ म्याथले सपोर्ट गर्छ है। त्यसैले चाहिँ अब सकेसम्म म्याथ लिन आउँछ, तर यहाँ 4वटा सब्जेक्टबाट 3वटा मात्र लिने भएकोले के हुन्छ यो म्याथ लिन चाहे पनि अब कतिले चाहिँ जस्तै एकाउन्ट, इकोनोमिक्स, बिजनेस स्टडी लिएपछि म्याथ छुट्न जान्छ। त्यो भएकोले चाहिँ मेरो रिक्वेस्ट चाहिँ अब पछि आफ्नो करियरलाई राम्रो बनाउने भने म्याथलाई चाहिँ अलि ध्यान दिनुपर्छ, म्याथ चाहिँ लिनुपर्छ है। मेरो चाहिँ यो सजेसन मात्रै हो। अब लिने नलिने अब तपाईँहरूले चाहिँ पछि यो कोर्सहरू हेरेर पनि गर्न सकिन्छ। अझ यो गत वर्षदेखि क्लास 11 देखि यो नयाँ कोर्स आएकोमा बिजनेस म्याथलाई यति प्र्याक्टिकल बनाएको छ। यसमा चाहिँ प्रत्येक च्याप्टरलाई चाहिँ कम्प्युटर युज गर्नुपर्ने, कम्प्युटरबाट एक्सेल प्रोग्रामहरू गर्नुपर्ने पनि यो प्र्याक्टिकल पनि यसमा राखिदिएको छ। त्यसले गर्दाखेरि झनै यो बिजनेस म्याथको चाहिँ अहिले चाहिँ महत्त्व बढेको छ। भोलि तपाईँ यो स्टडी गरिसकेपछि कुनै पनि अर्गनाइजेसन, कुनै पनि फर्म, कुनै पनि ठाउँमा चाहिँ कुनै पनि ठाउँमा कामहरू गर्न जाँदाखेरि, सर्भिस गर्न जाँदाखेरि त्यहाँ चाहिँ अबको जमानामा कम्प्युटर युज गर्नुपर्ने हुन्छ। यो कम्प्युटर युज गर्नलाई यो बेसिक कुराहरू र त्यस्तै यो टेक्निकल कुराहरू सबै चाहिँ यो 11-12 को कोर्सले दिएको छ। त्यो भएकोले चाहिँ यो मेजर म्याथ भन्दा पनि बढी एप्लाइड अथवा युजफुल देखिएको छ। त्यसैले यो कोर्सलाई चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ र यो सकेसम्म म्याथमेटिक्स लिनुभयो भने चाहिँ धेरै हामीलाई चाहिँ सपोर्ट हुन्छ है। त्यसैले चाहिँ अब म म्याथको स्टुडेन्ट भएको कारणले गर्दा पनि म चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ म्याथमेटिक्स आफ्नो सेलेक्सनमा पार्नको लागि चाहिँ म रिक्वेस्ट पनि गर्न चाहन्छु है। अब बाँकी कुरा हामी पछि यसको कोर्स कन्टेन्टको बारेमा जाने बेलामा गरौँला। अहिले अब हामी आज चाहिँ थोरै मैले अघि भने जस्तै केही क्वेसनहरू चाहिँ प्र्याक्टिस गरौँ है।
या म एक दुईवटा क्वेसन राख्छु तपाईहरुले गरेर एन्सर भनिदिनु होला। अब हुन त धेरै जसो इन्ट्रान्स एक्जाममा यो मल्टिपल चोइस क्वेसन हुन्छ, एउटा क्वेसन दिन्छ त्यसमा 4 वटा अप्सन दिन्छ, त्यो अप्सनमा चाहिँ हामीले चिन्ह राख्ने हो है। अब कति ठाउँमा माइनस सिस्टम पनि गरेको छ, कति ठाउँमा माइनस सिस्टम गरेको छैन। माइनस सिस्टम नगरेको ठाउँमा कति विद्यार्थीहरूले चाहिँ अब अन्दाजले राख्दा पनि 4 वटामा एउटा भन्दाखेरि 4 वटामा एउटा भनेको कति % मिल्ने सम्भावना हुन्छ? 25 एकदम ठिक छ, 25% हुन्छ है। अब 25% त्यतिकै मिल्ने सम्भावना हुन्छ। त्यो भएकोले चाहिँ कति यो त्यसलाई चाहिँ त्यति रिलायबल पनि नमान्न सकिन्छ है। त्यो भएर चाहिँ के गर्छ फेरि त्यहाँ इन्ट्रान्स एक्जाम पछाडि इन्टरभ्यूहरू लिने अनि हाम्रो अगाडिको चाहिँ यो पर्फर्मेन्सहरू हेर्ने पनि गरिन्छ है। त्यो अब आफ्नो ठाउँमा छँदैछ। ल अब म फेरि स्क्रिन सेयर गर्छु, एक दुईवटा क्वेसन चाहिँ राखिदिन्छु है। अब यो रिफ्रेसको लागि मात्रै हो। ल एउटा क्वेसन मैले अघि पनि देखाएको थिएँ। इफ 7 to the power x equal to 2 then 7 to the power 3x equal to maybe अब फर्स्ट अप्सन क्यूब रुट अफ 2, सेकेन्ड अप्सन 4, थर्ड अप्सन 6, फोर्थ अप्सन 8 छ। यसको चाहिँ कति हुन्छ एकचोटि गर्नु त ल। 8 हो। भयो आन्सर आयो? बोलेर भन्दा हुन्छ है, म्युटमा सर छैन। रोजी प्रजापतिले चाहिँ इज इट 8 भनेर च्याटमा लेख्नु भएको छ। 8 हो त? अब यहाँ यो गरेर त देखाउनु पर्दैन होला है। यो यस्तो है, 7 to the power x equal to 2 भएपछि 7 power 3x लाई हामी के गर्न सक्छौँ? 7 power 3x क्यान बी रिटन इन द फर्म अफ 7 power x होल पावर 3 गर्न सकिन्छ है। त्यो भनेको 2 power 3 इज 8। ओके राइट छ ल, 8 हो है। यो लेखेर देखाउनु पर्दैन है, पर्छ भने म देखाइदिन्छु। ल यस्तो है, म यहाँ थोरै देखाइदिन्छु। कहाँ घाँटीमा झुन्डाएर बसे एउटाले खोइ आउरे त्यहाँ त्यसलाई सेल दे। एकछिन सर डिस्टर्ब आइरहेछ। ल यहीको एउटा क्वेसन हेरौँ है। 7 power x हैन, 7 power x equal to 2 दिएको छ हैन। अब यसमा चाहिँ 7 power 3x। सर क्वेसन नै देखाएको छैन। होइन अघिकै क्वेसन हो यो। इक्वल कति भनेको छ है। यो अघि 8 कसरी आएको देखाउन लागेको। यसलाई चाहिँ हामी के गर्छौँ? 7 power x equal to 2 हेलो
लगुबाट आवाज आयो है डिस्टर्ब चाहिँ नगरौँ अब यसलाई चाहिँ के भने क्युबिङ बोथ साइड गरौँ है क्युबिङ बोथ साइड गर्दाखेरि अथवा 7 पावर 3x लाई कति लेख्न सकिन्छ 7 पावर 3x लाई अब यस्तो गरौँ 7 to the power 7 power 3x यसलाई चाहिँ हामी कति लेख्न सक्छौँ यो चाहिँ 7 सर हाम्रोमा देखेको छैन स्क्रिन अड्किरहेछ स्क्रिन शेयर भइरहेको छैन सर भइरहेछ छैन। क्वेसनहरु चाहिँ देखाएको छैन पक्नै अब नि अब पनि भएको छैन भयो सर अब चाहिँ ठिक छ यो एउटा देखाउन खोजेको मात्रै हो है अब यो अघि गरिसकेको गर्नु त यो 7 पावर 3x लाई हामी कति लेख्न सक्छौँ 7 पावर x होल टु दी पावर 3 गर्न सकिन्छ है यति गर्न सकिन्छ सकिन्छ सर सकिन्छ है यो पावर उनीको होल पावर चाहिँ मल्टिप्लाई गर्दा 7 पावर 3x हुन्छ है यति राख्दाखेरि यो उनीको कति हुन्छ अब 7 पावर x उनीको 2 भयो 2 टु दी पावर 3 यो भएकोले यसको भ्यालु चाहिँ कति हुन्छ 8 हुन्छ उनीको ल यसरी अघिको एन्सर चाहिँ यसरी आएको है ओके ल ल अब अर्को क्वेसन देखाएको हेरौँ त है ल अब यो 2 नम्बरको एकचोटि हेरौँ त ल 2 नम्बरको एकचोटि A, B and C divided the cash price as A received 2/5, B received 1/3 and C received the remaining अब यो डलरमा दिएको छ है डलर $120 what was the value of the price यो टोटल प्राइस चाहिँ कति भनेको यसको 3 पार्ट गरेको छ है one part A received 2/5 part of the price, B received 1/3 part of the price, and remaining residue received by C, and C get actually $120. Then what will be the value of the price? Let's do it to the counter. यहाँ ऑप्शन दिएको छ 360, 450, 540, 600. $450 हो है ठीक छ ल अब यसमा यसरी गर्दा हुन्छ है टोटल प्राइसलाई चाहिँ x लेट गरौँ अनि x - 2/5 of x - 1/3 of x इक्वल टु 120 गर्यो भने यो के हुन्छ 15 एलसीएम हुन्छ डिनोमिनेटरको एलसीएम अनि यो 15x - 6x - 5 भनेको चाहिँ 4x/15 इक्वल टु 120 गर्दाखेरि 450 आउँछ है ल अब यो इन्ट्रान्स एक्जाममा यस्तै खालको क्वेसन आउँछ भनेको है यो एक दुईवटा यो पहिला आएको क्वेसनहरु हाम्रो कतिसम्म क्लास हुन्छ 750 जस्तो लागेको थियो 40 सम्म होला 40 सम्म ल त्यसो एक दुईवटा गरौँ न है
अब म अर्को पालि चाहिँ हामी बिजनेसम्यानमा के पर्ने भन्ने कुराहरू देखाउँछु है। अब आज चाहिँ यही एक दुईवटा क्वेसनहरू हेरौँ। अनि अहिले चाहिँ अब तपाईँहरूले चाहिँ यो पुरानो यस्तो इन्ट्रान्स क्वेसनहरू छ भने त्यो कलेक्ट गरेर त्यो चाहिँ ट्राई गरे पनि हुन्छ है। पहिलो हाम्रो चाहिँ इन्ट्रान्स दिनुपर्ने भएकोले अब इन्ट्रान्स फिजिकल पनि हुन सक्ला, अनलाइन पनि हुन सक्ला, जुन बाटो भए पनि गर्न चाहिँ सक्नु पर्यो। ल एउटा 3 को पनि हेरौँ। इन द डायग्राम व्हाट इज द पेरिमिटर अफ बीओडी। यो बीओडी को पेरिमिटर, यो ट्रायंगल बीओडी को पेरिमिटर नि थाहा छ है। यो पेरिमिटर निको के हो? यो ट्रायंगलमा अब ओबीडी को पेरिमिटर हुनाले चाहिँ सम अफ अल साइड्स हुन्छ हैन। ओबी प्लस ओडी प्लस बीडी हो। यहाँ ओबी र ओडी चाहिँ 4 दिएको छ, बीडी कति हो? बीडी कति हुन्छ त्यो लिएर चाहिँ एड गरिदिने। अब बीडी को भ्यालु निकाल्नलाई के आइडिया लाउनु पर्छ? यहाँ यो 90 डिग्री पनि देखाएको छ है। पाइथागोरस थ्योरम युज गर्यो भने बीडी स्क्वायर इक्वल टु कति? ओबी स्क्वायर प्लस ओडी स्क्वायर हुन्छ। 4 स्क्वायर प्लस 4 स्क्वायर भनेको 16 16 32 स्क्वायर रुट अफ 32 भनेको कति हुन्छ? 16 टु जागले 4 रुट 2 हुन्छ है। अब रुट 2 को भ्यालु 1.414 राखेर यो पोइन्टमा निकाले पनि हुन्छ। अनि त्यो चाहिँ एड गरिदिने। $13.66 आउँछ सर। 13.66 सी को भयो हैन। ए ल ठीक छ। गर्ने प्रोसेस त थाहा छ है। अब यो छ नि इन्ट्रान्स दिँदाखेरि यो सबै हिसाब देखाइराख्नु पर्ने है। रफली गर्ने तर मिस्टेक नगर्ने है। सकेसम्म छिटो गर्ने। ल त्यस्तै यो 4 को ए मा ए इक्वल टु 4 मा इफ ए इक्वल टु 1 + 1 / b वेयर b इज ग्रेटर देन 1 व्हिच अफ द फलोइङ कुड बी द भ्यालु अफ ए। यो तलको भ्यालु चाहिँ कुन हुन सक्छ? ए। हेलो। अब यस्तो क्वेसनहरु हेर्नु होला है। आजलाई यति गर्नु पर्ला है। म आजलाई यति गर्छु। सबै स्टुडेन्टहरुलाई चाहिँ आजको क्लासमा बस्नु भएकोमा थ्यांक्स भन्न चाहन्छु है। थ्याङ्क यू सर। बाई। बाई सर। बाई। अब हामी अर्को टाइममा चाहिँ यो कोर्स कन्टेन्ट सम्बन्धी चाहिँ अगाडि जाउँला है। हस् ल।
हेलो स्टुडेन्ट, सर जानुभएको हो? हो सर। सरले क्लास सके भन्नुभएको हो? अँ थ्याङ्क यू सो मच भन्नु सरलाई त्यसो भए होइन।